महिला भलिबल प्रतियोगिताको पहिलो सेट पहिलो चरणको खेल आएको छ। यो एकातर्फ बिहान बेसिबन जागरण फ्रेन्च क्लब भर्सेस गौमुखी समस्या सामुदायिक विकास केन्द्र बिच यो रातो जर्सी गौमुखी समस्यामा भने यता बेसिबन जागरण फ्रेन्च क्लब रहेको छ। महिला भलिबल नम्बर रहेको छ 2-0 दुई रहेको छ। बेसिबन भने गौमुखी 0 रहेको छ। त्यसै गरी यति बेला गौमुखीले खाता खोलेको छ 1-2 रहेको छ नम्बर है त बल आउट रहेको छ नम्बर 3 रहेको छ। तिन एक सर्भिस कन्ट्रोल हुन सकेन। बेसिबन जागरणको खातामा 4 गौमुखी 1 नम्बर 5 आएको छ 5-1 बेसिबन 5 गौमुखी 1 त्यही गर्छ नम्बर सर्भिस कन्ट्रोल नसकेन 6-1 नम्बर 7-1 उताको बरु जम्मै बिहे गर्दै पहिला घरमै जाने गए अब यता चम्केका छन् जहाँ जान्छन् उहीँ हुन्छ। ओहो कटो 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 लक्की बल कटो मास्किदाल मास्किदाल लानारी बेसलाई एमी आज घर त्यसै गर्न भएन नि नम्बर 8-1 आज भयो त्यसो न 8-1 आजको भगवान के हो तकिन बोल्छस् तमुलाल देख्नस् भन् कोले के भन्ने हो तिमीले भन्ने हो नि त नजिकै छौ मन लाग्दै छैन ढलेका छन् ढलेका छन् सनम सनम ढलेका छन् नम्बर 9-1 है3-11 ओहो 11 पुग्छ हाम्रो
पाँच एघार गौमुखी पाँच बेसिवन एघार कस्तो लाइट होइन है कस्तो लाइटले बेकार गर छ एघार कटो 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 ल लक्की बल भाइडै बल बाह्र छ हाफ पोइन्ट ल है नरियल कडा सर्भिस कडा कडा तल्लो जाली कटो सात बाह्र ऊ जम्प पनि हो रे आठ बाह्र हाँसो लाग्छ है तिमीलाई त होइन देखाउनु म चाहिँ मलाई पक्राउनु नौ बाह्र नानीलाई त कोल चिसो बस लक्की बल कटेको छ बेसी मनलाई तेह्र नौ सर्भिस त बिगार्छ मुस्किल हान्ने हो ढलेका छन् ढलेका छन् चौध दस Thank you.
वाल कम्पिटिसन छ चोइटीको आमा 11 14 चोइटीको आमा आउट ओ ओ ओ ओ ओ 15 11 12 15 13 15 भेटि सके त्यो मलाई भेटि ए पानी राम्रो सर्भिस गराउन है सर्भिस सर्भिस ल गो आउ गिरो 17 13 17 13 है अनि यस्तो गर्दैन कि यस्तो मात्र हो सिधै चौध सत्र नम्बर 16 17 बराबर सत्र हराएस किन हराएस मलाई मतलब छैन अरू कुन हरायो हुन्छ भन्ने सोध्छु मैले यो भाइ मैले छामी हाल्नु आउट पछि बस पछि बस के हो पो भन् त जब पहिले जाउँ त भाइ साथी ऊ पार भर्न कस्तो लिएर जति फेरि खेल्छ नम्बर बराबर 18
आन्जेली फेरि हो कि एक गाडी यहाँ फेरि आउट गयो कुपा बाहिर मात्रै जानु होला बिस भाइ यता दियो ओ दोलवीर ओ हाम्रो आउँदो कुरो त जित्यो खेल्नमा पाउने हो अहिले पुरा नाम हिँड्ने छैन भने कहाँ थिए पनि हुन्छ नि वा त्यतिको ठर निकालिदिउँ पनि हामीले गऱ्यौँ केतल गरिदिनु पनि भन्छ फर्काउनु ओ भाइ भित्रपट नजाऊ कसको नानी है भित्र भित्र भित्रपट भाइ हेर्दै हेर्दै ब्लाउट बराबर 19 होस् कलिन गोस् त पानी बिस 19 गौमुखी 20 बेसी वन 19 त्यसपछि को हो यताको सेल आयो कि होइन बाइस गौमुखी 22 बेसी बन 19 बाइस तेइस गौमुखी 23 20 19 बेसी भन गौमुखीले अगाडि लिड गरेको छ बल्जालीमा धेरै समय पछाडि बेसी भनलाई अङ्क 20-23 बाहिर बताऊ सर्भिस त बिगार्ने अनि कहाँ भयो लास्ट 20 24 गौमुखी बेसी भन 20 बल कटेको छ है ल 21-24 ल सर्भिस कडा हालौँ त सर्भिस कडा हालौँ त सर्भिस यसरी बेसी पच्चिस
21 का विरुद्ध 25 लिएर गौमुखी एक सेट विजय भएको छ।